नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। गत 8 नोभेम्बरको दिन पाक्योङ सब डिभिजन अन्तर्गत पर्ने एउटा गाउँमा भएको युवतीको निर्मम हत्या विषय जानकारी लिएर हामी तपाईँहरू माझ उपस्थित भएका छौँ। मेरो भर्खरै मात्र पुलिस विभागका एक उच्च अधिकारीसँग कुराकानी भयो अनि उहाँको भनाइअनुसार पुलिसले केही व्यक्तिहरूलाई राउन्ड अफ गरेको छ इन्टरोगेसनको निम्ति केही सस्पेक्टहरूलाई र इन्भेस्टिगेसन जारी रहेको जानकारी उहाँहरूले हामीलाई दिनुभएको छ। यहाँलाई जानकारी दिन चाहन्छु कि गत 8 नोभेम्बरको दिन पाक्योङ सब डिभिजनकै नजिक पर्ने लगभग 12 किलोमिटर टाढा एउटा गाउँमा एक युवती 19 वर्षीय युवती जसको नाम हामी भन्न सक्दैनौँ किनभने सुप्रिम कोर्टको गाइडलाइन्स अनुसार 2018 डिसेम्बरको गाइडलाइन्स अनुसार कुनै पनि रेप भिक्टिमको नाम हामीले उजागर गर्न सक्दैनौँ। यी युवतीको निर्मम हत्या गरिएको थियो। उहाँको शव घरको नजिकैको जङ्गलमा परिवारले फेला पारेको थियो। यी युवती 8 नोभेम्बरको दिउँसो लगभग 1:30 बजेतिर घरबाट निस्केकी थिइन्। बाबुले काटेको जुन दाउरा छ यो ओसार्नका निम्ति नजिकैको जङ्गलमा बाबुले काटेर राखेको दाउरा लिनका निम्ति उहाँ जानुभएकी थिइन्। दुईचोटि उहाँले दाउरा लिएर आइन् घरमा अनि तेस्रोचोटि जब उहाँ निस्के तत्पश्चात उहाँ घरमा आउनु भएन। युवती आफ्नो बाजे बोजू अनि सानो भाइसँग बस्थिन् र जब बेलुकी पख 5:30 लगभग हुँदाखेरि जब युवती घर फर्केर आएनन् तब बोजू चिन्तित बनिन् अनि बोजूले र अरू परिवारले गएर जब शवलाई परिवारले जब गएर युवतीलाई खोजिन् तब उहाँहरूले युवतीको शव जङ्गलमा अलमोस्ट 500 मिटर्स टाढा घरदेखि जङ्गलमा भेटाइन्। अनि यहाँलाई यो जानकारी दिन चाहन्छु कि त्यति बेला उहाँलाई झट्ट अस्पताल लगियो अनि अस्पतालमा उहाँलाई डिक्लेयर गरिदियो ब्रड डेड भनेर अथवा ल्याउँदाखेरि नै अस्पतालमा मृत्यु भइसकेको घोषित गर्यो। पुलिसले 174 CRPC अन्नेचुरल डेथ भनेर केस रेजिस्टर गरेको थियो तर जब पोस्टमार्टम रिपोर्ट आयो पोस्टमार्टम रिपोर्टमा यो उजागर भयो कि युवतीको रेप सँगसँगै मर्डर भएको हो भनेर उजागर भएपछि पुलिसले 174 CRPC सेक्सनलाई चेन्ज गरेर 302 मर्डर अनि 2376 रेप अनि 201 डिस्ट्रक्सन अफ एभिडेन्समा अननोन पर्सनमा मुद्दा दर्ता गरे। अनि तत्पश्चात जब यो न्युज मिडियामा सर्कुलेट भयो मिडियामा जब आयो मानिसहरू धेरै आक्रोशित बनेका छन् अनि मानिसहरूको यही भनाइ छ कि आरोपी अपराधीलाई चाँडैभन्दा चाँडै पुलिसले पक्राउ गरिनपर्ने माग गरेको छ। हिजो म मेरो टिम लगायत म यस गाउँमा गएको थिएँ अनि गएर मैले परिवारलाई भेटेँ। परिवारका सदस्य अभिभावक बाबु भाइ बाजे बोजूसँग कुराकानी गरेँ अनि उहाँहरूको यही भनाइ छ कि उहाँहरूले चाँडैभन्दा चाँडै यी युवतीको निम्ति न्यायको लागि माग गरेको छ अनि पुलिसले पनि इन्भेस्टिगेसन गरिरहेको हामीले भेटायौँ। स्निफर्स डग्सहरू ल्याइएको थियो गाउँमा घरमा अनि धेरै इन्टरग्रेट र इन्भेस्टिगेसन भइरहेको हामीले देख्यौँ। यहाँलाई यो जानकारी दिन चाहन्छु कि यो सँगसँगै अन्य जस्तै सिक्किम युनिभर्सिटी स्टुडेन्ट एसोसिएसन भयो र यसरी नै सिभिल सोसाइटी मेम्बर्सहरूले पनि गएर अभिभावक र परिवार मेम्बर्सलाई भेटेर उहाँहरूको आफ्नो संवेदना अनि शोक प्रकट गरेको छ र सबै सिभिल सोसाइटी मेम्बर्स सबै समाज सबै सेक्सन्सका मानिसहरूले पुलिसलाई निवेदन गरेको छ चाँडैभन्दा चाँडै अपराधी अनि आरोपीलाई पक्रिन पर्ने उहाँहरूले माग गरेको छ। मैले जानकारी दिइसकेँ केही सस्पेक्टहरूलाई पुलिसले राउन्ड अफ गरिएको छ। यसको ज्यादा डिटेल्स हामी दिन सक्दैनौँ तर भए पनि उहाँहरूलाई इन्टरोगेसन गरिरहेको छ र इन्टरोगेसन समाप्त हुने बित्तिकै अनि के प्रोग्रेस हुनेछ इन्भेस्टिगेसनमा यो हामी तपाईँहरूलाई लिएर आउनेछौँ। पुलिसले हामीलाई जानकारी दिनुहुनेछ त्यसपश्चात हामी तपाईँहरू माझ लिएर आउनेछौँ र तपाईँहरूको के भनाइ छ योमाथि तपाईँले आफ्नो कमेन्ट्स र ओपिनियन्स पनि मुनि कमेन्ट बक्समा दिन सक्नुहुनेछ। हामी तपाईँहरूलाई लगातार जानकारी दिइरहनेछौँ यस हत्याकाण्डबारे। हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।